पनि वेलकम छ मेरो नयाँ ब्लगमा। तपाईहरु के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आजको ब्लग के हेर्नुस्, अहिले साँझ भइसक्यो। आज अलि बिजी थिए, त्यही भएर आज भिडियो बनाउन सकेन। हेर्नुस् हाम्रो गाउँको एउटा एकदम आज पहाड एकदम राम्रो घाम निकाले थियो, त्यही भएर पुरा पहाड देखिन्ला छ। हेलो साथीहरु, यो हेर्नुस् कस्तो दामी भ्यू देखाइरहेछ तपाईहरुलाई। हेर्नुस् हाम्रो गाउँबाट पुरा पहाड देखिन्ला छ। हेर्नुस् हिमाल पहाड देखिन्ला छ। हेर्नुस् बाटो एकदम राम्रोसँग देखिरहेछ। एकदम राम्रो मौसम छ अहिले। यो साँझको मौसम छ, त्यही भएर दिन अलिअलि डुबिरहेछ। त्यही पनि साँझ छ, अहिले त्यही 5 बजे होला सायद। एक्लै ब्लग बनाइरहेको छु। यता पछाडिबाट ट्रक आइरहेछ। हेर्नुस् ट्रक गइसक्यो। हेर्नु आज एक्लै छु, के गर्ने साथीहरु। आजको मौसम यस्तै छ। आज दोकानमै छु, त्यही भएर आज कहीँ घुम्न जान पाएन। आज घरमा काम थियो, त्यही भएर रियान र रियानको मम्मी दोकानमा आएनन्। हेर्नुस् आज साँझ भिडियो बनाइरहेको छु, त्यही पनि तपाईहरुले साथ सपोर्ट गर्नु होला। हेर्नुस् मेरो पछाडि पुरा गाउँ घरको भ्यू हेर्नुस्, खेतबारीको पनि, यताबाट पहाड पनि नजिकै देखाइरहेछ। एकदम राम्रो सिन देखाइरहेछ। घुम्न जान्छु भनेको थिए, त्यही पनि घुम्न जान पाएन साथीहरु। के गर्ने, साथी आएन, त्यही भएर एक्लै गएन। दोकान पनि हेर्नु थियो। तपाईहरु कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, लाइक पनि गर्नु होला। तपाईहरु खाली भिडियो मात्रै हेर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्न। अनि के भन्छन्, भिडियो हेर्ने मात्रै हुन्छ, सब्स्क्राइब पनि गरिदिनु होला, साथै लाइक कमेन्ट पनि गर्नु होला। हेर्नु कैलाली बर्दगोरिया गाउँपालिका मुडा गाउँको भ्यू हेर्नुस् कति दामी देखाइरहेछ। तपाईहरुलाई एक्लै छु अहिले, कोही छैन, फुच्चेहरु पनि छैनन्, त्यही भएर एक्लै भिडियो बनाइरहेको छु। हाम्रो यता हेर्नु न कति दामी भ्यू पनि छ, त्यही भएर कहीँ जान पाएन, त्यही भएर यतै बनाइरहेको छु। तपाईहरुले त्यही पनि मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै तपाईहरुसँग हुन्छ आजको भिडियो यहीसम्म। अब अर्को भिडियोमा भेट हुन्छौँ।